Aama, don't know. So hello guys, welcome back to our channel. It's new day, new vlog. आशा राख्छु सबैजना सन्चै हुनुहुन्छ। म नि एकदम सन्चै छु अनि सबैको तिहार राम्रै भयो होला हैन। त्यही हो। अनि आजको भ्लग के हुन्छ भने आज मैले टक्कलार एउटा मात्रै डीबी किलर झिकेको थिएँ नि त। मैले दुईटै डीबी किलर झिक्यो। अनि लेट्स सी CX को र साउन्ड कस्तो हुन्छ विदाउट डीबी किलर हैन। यहाँ चाहिँ एउटा चाहिँ यो दुईटै रहेछ। ए एउटा चाहिँ कमल जस्तो भयो कमल, एउटा चाहिँ रिजन जस्तो भयो हैन। यो दुईटा मिक्स गरेर फेरि म जस्तो हुन्छ है। यो झिक्यो अनि हाम्रो भाडो लाइक मोटो ब्लगिङ गरेको थिएन नि त म यो भाडा नभएर के हिजो 500 हालेर किनेर लिएर आएको यो भाडो यसलाई सेटअप गरौँ पहिला। के भन्नु अरे बुझिन के भन्नुभएको बुझिन भनेको। मेरो काम गर्न ला देख्नु न। के भयो लाइक अब मेरो काम भनेको चाहिँ यो एडाप्टरमा टक्क लाएर यो माइक जोड्ने, यो बिस्तारको हालत छोडिदिनु, इग्नोर गरिदिनु होला। अनि गोप्रो हाल्ने। अनि वी हेभ 3 एक्स्ट्रा ब्याट्री फर गोप्रो। यसरी हालेर गर्नुपर्छ। म गराउँछु। फाइनली भयो गाइस, फाइनली मिठो भइरहेको मिठो है। यहाँ फेरि आमा छ नि मस्त लाएर रिल हेरेर बसिरहेको आमाले। आमा खा के खा मन लाग्यो खा। खाना भिडियो खिच्छु के नलजाइन खाएन बाबु यार। बाइकलाई पहिला वार्मअप गरौँ टक्क लाएर स्टार्ट ट्याङ 1 किकमा स्टार्ट होस् त हेरौँ के हुन्छ नि। टक्क बाइक यस्तो छ हालत। एक किक अब मिठो हान्नुपर्छ गाइस है। लेट्स सी होला त कि नहोला। लेट्स ट्राई। सुरुमा हल्का वार्मअप गरिदिउँ। टक्क लाएर वार्मअप हुने दिउँ हो। मिठो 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 फोटो खिच्न लाइन भनेर सिधा भयो। फोटो हो मसँग आउँछु क्या। आउनु आउनु त्यहाँसम्म आउनु त। आमा डन हो यसलाई अचार्नु नि। यसलाई अचार्नु नि के हुन्न के अचार्नु नि एकचोटि। यसलाई अचाटेर यसलाई बटार्नु न। आमा डन हो यसलाई बटार्नु न, यसलाई बटार्नु न। यता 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 के हुन्छ र बटार्नु न एकचोटि। रमाइलो छ कस्तो लाग्यो? ल कस्तो लाग्यो त नि यहाँ बसेर? अग्लो छ है? अग्लो छ है भनेको? यो अग्लो छ है? अग्लो ठुलो यहाँ त्यहाँसम्म लगेर त्यो बेला अग्लो हाल्ने सानो हाल्यो। अहिले त्यो बेला हाल्नु पर्यो। कस्तो लाग्यो यसको आवाज कस्तो लाग्यो? घाम लिएर आएको अगाडिको चाहिँ यहाँ अर्को हाल्ने भनेको पाटो हाल्ने भनेको यहाँ हाले होइन। त्यही भएर अहिले यहाँ कस्तो न कस्तो देखिरह
घिल्ला पनि देखिरह होइन अब पछाडिको भनेको जस छैन हामीसँग यो चाहिँ होइन यो चाहिँ राखेको होइन नम्बर प्लेटहरू अनि यो तलको भयो डिबीकिलर निकालिराखौ अहिले साउन्ड सुन्नुपर्छ यसको मिठो अरू त त्यही हो ठिकै हो टायरहरू म्याक्सिसको जान लागिसक्यो ह त्यही गाइस सी अन गोप्रो अब आवाज आइछ कि आएन आएन मलाई होइन गाइस तर होला भन्ने मलाई लागिरहेको छ वान टाइप हान्छ सही हो अहिले वार्मअप छोड्दै थिएँ आमा बस्नुभयो टक्क लाएर जोस् आमाले हँसाउँछिन् पेट फुट्नेहरू होइन ऊ भएन कि जस्तो लाग्यो कि यो स्टार्ट गरेर छोडिदिइराख्ने अनि आफै अफ हुन्छ क्या त्यो रेस नपोएर एकचोटि त्यहाँ गएर डट हपमा गएर एकचोटि कालेले हेरिदिन्छन् सुरुमा पेट्रोल हाल्दा पनि यो बाइकलाई होइन पेट्रोल हालिसकेपछि कुरो हुन्छ यसको साउन्ड चाहिँ डिबीकिलर निकालेको मिठो उठ्छ यार गाह्रो होइन सुरुमा पेट्रोल हालौँ अनि एकचोटि यसको देखाम के भन्छ कालुले त्यसपछि अनि कुरा गर्नुपर्छ यसको यहाँ पछि राखेर क्यामेरा राख्नु हुन्थ्यो अझ एउटा गोप्रो भएन नभए रियाक्सन खिच्नु हुन्थ्यो नि यस्तो गल्लीहरूमा त साइको हुन्छ सुरुमा पेट्रोल हालौँ है 500 को जति पेट्रोल हालौँ ओहो लाइन त के साह्रो लाइन हो देख्न सक्नुहुन्छ त्यहाँ के गर्ने हो त नि यार लाइन यत्रो छ कसरी जान्छ यत्रो लाइन छ यार कसरी जाने यार हाल्दिनँ बरु म्याकुरीमा घुम्दै म त यत्तिकै लौज सिधै उता जानु पऱ्यो भनेपछि मिलाउन I love this sound यार आफै अफ हुन्छ कि यो रेस छोड्ने भने एकचोटि यसलाई बनाऊँ होइन के गर्छ यो बिच बाटोमा यार दिमाग खराब गर्छ यार छ होइन त्यो गराम कालुले हेरिदिन्छ एकचोटि अनि अरू काम गर्नुपर्छ गाइज हामी चाहिँ यता आइयो होइन हाम्रो GR7 को अगाडि त साउन्डै के हो जस्तो आउँछ यसको आमा गोली गुच्छ त हो मामाले मलाई छोप्यो भने फेरि गोली हान्छ नि साउन्ड चाहिँ मिठो हो होइन कस्तो मामा छैनन् भनेर डराउनु पर्छ हौ गाडी मामा भयो भने त साइको हुन्छ यहाँ चाहिँ मिठो आवाज आउँछ है आवाज नि त्यस्तै कुद्दा नि त्यस्तै आवाजले गर्दा केही बोल्नै मन लागेन कि मलाई बनाएको र सिधै म त्यहाँ आएर बनाउँछु है त गाइज म चाहिँ चिप्ले ढुङ्गाबाट आइरहेको थिएँ होइन यत्रो बेर भिडियो नै रेकर्ड भएर हिँड्छ अनलक्की गाइज यत्रो बेर चिप्ले ढुङ्गाको बाटो आइरहेको थिएँ नि त म गाइज झन् हजुरहरूलाई देखाउँछु भनेर रिक्स लिएर छैन एक्चुअली भिडियो नअन भएर हिँड्छ के गर्नु म भन्नु न के गरौँ म डिपमा मामाहरू हुनुहुन्छ कि हुनुहुन्न त्योमा डिपेन्ड हुन्छ हाम्रो होइन नभए अहिले चिप्ले ढुङ्गाकै बाटो जानु पर्ने हुन्छ अहिले भिडियो नै नभएर हिँड्छ हाम्रो मामाहरू मामाले त्यहाँ देखिराख्नु भएको थियो मामाको रियाक्सन
मिठो रियाक्सन है। एक ठाउँमा बसेर पेट्रोल हेर्नुपर्छ। अहिले पेट्रोल भ्याइयो भने मेरो गाँड गुलेती निकाल्छन् मामाहरूले, त्यही भएर एकचोटि पेट्रोल हेर्छु गाइज म है, यहाँ लुकेर। अरू छोप्न सक्ने भनेको पेट्रोल भ्याएर कि बाइक बिग्रेरै हो, नत्र हाम्रो मामाहरूले छोप्ने त्यस्तै सम्झिने हो है। एकचोटि पेट्रोल हेरौँ। भ्याइन ला तर लेट्स सी, हामी डिप गरेर आइन्छ होला। त्यहाँको मामाले के सोच्यो होला मलाई, म केही बोल्न सकिनँ। अब डिपमा हेरौँ के हुन्छ। लेट्स सी, जानु न यार, यस्तो जानु देशी यार कसम। त्यो मामा त डेन्जर दिशा होला भाइ मसँग। आइएम सरी मामा, मेरो बाबुको कस्तो मुहा लाग्यो। पेट्रोल भ्याइयो भने गाँड गुली मलाई मार्छन् के मामाले कसम यार। उता पर्स्याङकोले, उता जिरोकोले, उता पुम्डीकोटको त तलको के भन्छ त्यो बिरौटाको मामाले, यता माउन्ट अन्नपूर्णको मामाले, यता बागलुङ बस पार्कको मामाले। सब मामाले गाँड गुलेटी पार्छन्। यहाँ त छैनन् होला जस्तो लाग्छ। छैनन् यहाँ त। कति भिड हो, पेट्रोल नै छैन त। अनि के एक गियरमा चलाऊँ भने नि मलाई गर्दा पेट्रोल भ्याइन्छ। हिमाल नि मिठो देखिरह त यता त, तर क्लाउडहरूले छेकियो। तर त्यही हो, धेरै दिनपछि मोटो भ्लगिङ गरेको, मा कसम छुट्टै जोस आइरहेको, एनर्जी छुट्टै एनर्जी आइरहेको कि। साउन्डको त फ्यान भयो कि म। अब बाइकको हुनु त त्यस्तै हो, यो यसको त जिन्दगी हुन्न, जस साउन्डको। दामी छ यार साउन्ड त जोस। सायो ल लुफी करायो भनेपछि मलाई चिनो। यहाँमा गाइस उता नि पेट्रोल हाल्ने भनेको, यता नि पेट्रोल हाल्ने भनेको के। अब पेट्रोलै छैन बाइकमा, अहिलेसम्म थियो, अब पेट्रोलै छैन। अब के हालौँ म। अब आज त्यस्तै भयो गाइस, यत्रो धेरै छ मान्छेहरू। अब मैले के हालौँ भन्ने कुरो के। त्यो चिप्ले ढुङ्गाबाट आइरहेको भिडियो नै फेरि गोप्रो आउने भएर हिँड्छ। ल्याङ केही छैन। नेक्स्ट टाइम नेक्स्ट डे हुन्छ त्यो चाहिँ। सिधै घर जान्छु म चाहिँ गाइज। सो यस गाइज होइन, यस्तै कन्टेन्टको लागि लाइक सेयर सब्सक्राइब गरिदिनु, कमेन्ट गर्नु होइन, कस्तो कस्तो कन्टेन्ट गराऊँ भनेर यसो मोटिभेटहरू गर्नु। यस्तो अझै गर्नु भनेर गर्नु हुन्छ नि। छैन हजुरहरूले हेर्नु न भिडियोहरू के हो, म केही पुग्नु सक्दिनँ। त्यही हो गाइज। इफ यु लाइक माई कन्टेन्ट प्लिज लाइक सेयर सब्सक्राइब। अझै बबाल आउँछ यस्तो कन्टेन्ट, मामा कन्टेन्ट। सो पिस आउट, बाई गाइज।